नेपालको संविधानको धारा 27 प्रत्येक नागरिकलाई आफ्ना वा सार्वजनिक सरकारको विषयको सूचना माग्ने र पाउने हक सुनिश्चित गरेको छ। यही हक प्रयोग गर्दै नेपाल सरकारका पूर्व मुख्य सचिव सोमलाल सुवेदीले आफूले फिलिपिन्सको मनिलाबाट फिर्ता बोलाउने गत जेठ 31 गतेको मन्त्री परिषदको निर्णय सम्बन्धी सूचना मागेका छन्। सरकारी सेवामा रहँदा सूचना मैत्री नभएको आरोप खेपेका सुवेदीले अहिले आफै सूचनाको हक सम्बन्धी अधिकार प्रयोग गरेपछि यसको महत्त्वबारे थप बहस सुरु भयो। दुई वर्षका लागि एसियाले विकास बैङ्कको वैकल्पिक निर्देशकका रूपमा मनिलामा कार्यरत सुवेदीले सूचना पाउने आफ्नो हक हनन भएको भन्दै अर्थ मन्त्रालयका सूचना अधिकारी समक्ष निवेदन दिएका हुन्। सूचनाको हकको क्षेत्रमा सक्रिय अभियन्ताहरू नेपालमा नागरिकको सरकारका सूचना लुकाउँदा ठूलो भइन्छ भन्ने मानसिकता नहटेकाले सूचनाको हकलाई अस्त्रका रूपमा प्रयोग गर्नुपर्ने चुनौती कायम रहेको बताउँछन्। नेपालमा बनेको 12 वर्षभन्दा बढी भइसक्यो, तर पनि अहिले पनि सबै सार्वजनिक निकायहरूले सूचनाको हक सम्बन्धी ऐनलाई कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरालाई राम्ररी आत्मसात गर्न सकेको अवस्था छैन। सार्वजनिक सरोकारका र आफ्नो सरोकारका पनि सबै किसिमका जानकारी, तथ्य, तथ्याङ्क, सूचनाहरूमा सहज पहुँचको अवस्था सिर्जना गर्ने, एउटा अधिकतम पारदर्शिताको अवस्था सिर्जना गर्ने नै यसको मूल लक्ष्य थियो। त्यो अनुसार हाम्रो संस्कृति परिवर्तन हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। सुवेदी जस्तै सार्वजनिक निकायसँग पटक पटक सूचना माग्दा समेत सरकारको निर्णयको प्रतिलिपि उपलब्ध नभएपछि सूचनाको हकको प्रयोग गर्नेको संख्या बढेको छ। राष्ट्रिय सूचना आयोगका अनुसार सूचनाको हकको व्यवहारिक प्रयोग र ऐनका विषयमा सिंहदरबारका कर्मचारी नै अभ्यस्त छैनन्। अधिकांश सार्वजनिक निकाय सूचना लुकाउने समस्या यथावत छ। तोकेका सूचना अधिकारीसँग सूचनाको पहुँच हुँदैन। नागरिकमा पनि सूचना माग्नुपर्छ भन्ने ज्ञानको अभाव छ। हाम्रो बुझाइमा सूचनाको निवेदन लिएर जानेहरू चाहिँ केही बाहेक रित्तो फर्किनु परेको छैन। सार्वजनिक निकायहरू 3-3 महिनामा स्वत प्रकाशन गर्नुपर्ने विवरण तयार गर्न र त्यो अनुरूप सूचना माग्नेलाई दिन तयारै छन्। अझै पनि सूचना माग्न जानेकै कमी छ कि मलाई यो चाहिने सूचना चाहिन्छ भन्ने बुझाइमै कमी छ। सार्वजनिक सरोकारका विषयमा नागरिक सहभागिता सुनिश्चित गर्ने र नागरिक निगरानी सक्रिय बनाउने सन्दर्भका लागि विश्वका 103 मुलुकले आवश्यक ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याएका छन्, जसलाई नागरिकले आफूले तिरेको करको हिसाब खोज्ने महत्त्वपूर्ण अस्त्रका रूपमा प्रयोग गरिरहेका छन्। तर नेपालमा यो अधिकार प्रयोगका सन्दर्भमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन भने निराशाजनक नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेको साथ शान्ता दनवार, काठमाडौँ।